हाय, नमस्ते साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ? एकदम चिसो छ रोमानियामा, पछिल्लो एक हप्ता हिउँ परिरहेछ। एकदमै चिसोको मजा लिइरहेछौँ हामीहरूले। यदि तपाईँहरू पनि रोमानिया आउँदै हुनुहुन्छ भने लगभग मार्चसम्म यहाँ जाडो नै हुन्छ, त्यही भएर टन्डा तातो खालको कपडाहरू लिएर आउनु होला। धेरैजना साथीहरूले रोमानिया आउने विचार बनाइरहनु भएको छ। मैले मेरा पछिल्ला भिडियोहरूमा धेरै कुराहरू अपडेट गरिसकेको छु यहाँको बारेमा तपाईँहरूलाई। यदि अरू केही कुराहरू जान्न चाहनुहुन्छ भने यहाँको बारेमा निर्धक्क भएर मलाई कमेन्ट गर्न सक्नुहुन्छ तल हाम्रो युट्युबमा है। किनभने यो नितान्त सहयोगको लागि बनाइएको भिडियोहरू हो, न कुनै दलाल, न कुनै म्यान पावर, न कुनै एजेन्ट है। मैले चाहिँ आफूले जानेको कुराहरू साथीहरूलाई सेयर गर्दै आइरहेको छु विगतका केही महिनादेखि। किनभने धेरैजना साथीहरू पछिल्लो समयमा युरोप भनेर आउन चाहनुहुन्छ, कतिपयलाई यहाँको बारेमा त्यति राम्रोसँग जानकारी पनि छैन। रोमानिया चाहिँ सेन्जेनभित्र पर्दैन, युरोपियन युनियनमा पर्ने एउटा देश हो, युरोपका गरिब देशहरूमध्येमा एउटा हो। तर पछिल्लो समयमा यहाँको इकोनोमिक स्ट्याटस कार्मिक रूपमा सुधेर गएको छ, त्यही भएर यिनीहरूले विदेशी कामदारहरूलाई अहिले हायर गरिरहेछन्। नेपालबाट मात्र होइन, नेपालबाट, इन्डियाबाट, चाइनाबाट, भियतनामबाट धेरैभन्दा धेरै कामदारहरू यहाँ अहिले पछिल्लो समयमा आइरहेको हामीले पाइरहेका छौँ यहाँबाट। त्यही भएर तपाईँहरू पनि नेपालबाट यता आउन चाहनुहुन्छ भने सकेसम्म बुझेर आउनु होला। तपाईँलाई कुनै कामको अनुभव छ भने त्यही काममा आउनु होला, किनभने हुन त यहाँ खासै एक्सपिरियन्सवाला मान्छेहरू खोज्दैन काम। यिनीहरूले यहीँ ल्याएर पनि सिकाउँछ, तर अलिकति कस्तो छ भने काम हार्ड वर्किङ गर्छन् यहाँका मान्छेहरूले, त्यही भएर तपाईँहरूलाई अलिकति गाह्रो पर्न सक्छ, ख्याल गर्नु होला। सकेसम्म अब युरोप भन्ने बित्तिकै मैले पछिल्लो भिडियोहरूमा पनि भनेको थिएँ, धेरै पैसा नखनाउनु होला, किनभने तपाईँले जति पनि सपना देखेर पैसा खनाउनु भएको छ त्यो पुरा नहुन पनि सक्छ। बारम्बार एउटै कुरा दोहोऱ्याउन मैले उचित ठानिनँ है। एकदम चिसो छ, म अहिले चाहिँ यो बुखारेस्टको क्यारोल पार्कमा छु, अब विकेन्ड छ त्यही छुट्टीको लागि यसो बाहिर निस्कौँ, काम रुम भन्दा पनि बाहिर यसो रिफ्रेस पनि भइन्छ भनेर साथीहरूसँग म बाहिर निस्किरहेको थिएँ। त्यही भएर बाहिर निस्केको होला साथीहरूलाई हिउँ पनि देखाउनु हुने, एउटा इन्फर्मेसन पनि पास गर्न हुने भनेर चाहिँ यो भिडियो बनाएको है। मैले पहिला पनि भनेको थिएँ, म कुनै प्रोफेसनल युट्युबर पनि होइन, प्रोफेसनल एजेन्ट पनि होइन, जस्ट आफूले जानेका सामान्य कुराहरू, त्यति धेरै नलेज पनि छैन मसँग पनि है, आफूले जानेका सामान्य कुराहरू जो नेपालबाट यता आउन चाहनुहुन्छ अथवा अन्य देशबाट रोमानियाको लागि प्लान गर्नुभएको छ उहाँहरूलाई आफूले जानेको कुरा सेयर गरौँ भनेर मात्र हो। आउनुहोस्, तपाईँलाई केही कुराको जिज्ञासा छ भने तलको कमेन्ट बक्समा आफ्नो जिज्ञासाहरू राख्नु होला। तपाईँ कति कमाउनुहुन्छ, तपाईँको स्यालेरी कति छ, कति कति भयो तपाईँ जानुभएको भन्ने खालका क्वेसनहरू भन्दा पनि वाट यु वान्ट टु नो, तपाईँले के जान्न चाहनुहुन्छ, त्यस्तो खालका प्रश्नहरू राख्नुभयो भने मैले चाहिँ आफूले जानेको भए आफूले जानेको कुराहरू तपाईँलाई सेयर गर्नेछु, नजानेको भए यहाँ साथीहरूसँग बुझेर अथवा यहाँका अनलाइनहरूबाट चेक गरेर तपाईँलाई जानकारी दिने प्रयास गर्नेछु। हाम्रो साथीहरू एकदम नेपाली साथीहरू हिउँमा रमाइरहनु भएको छ, म चाहिँ यसो हातमा मोबाइल लिएर सदुपयोग, समयको सदुपयोग गरेको मात्र हो। ओके गाइज, भिडियो हेर्नुभएकोमा धन्यवाद छ तपाईँलाई। रोमानिया आउन चाहने साथीहरूको लागि हाम्रो यो च्यानललाई सेयर गरिदिनु होला, मेरा भिडियोहरू उहाँहरू समक्ष पुर्याइदिनु होला। यदि उहाँहरूलाई केही कुराको जिज्ञासा छ भने त्यो कुरा पनि सोध्नको लागि भन्नु होला, म निर्धक्क भएर तपाईँहरूलाई आफूले जानेको इन्फर्मेसन पास गर्नेछु। अरू यस्तै छ चिसो रोमानियामा, भर्खर तपाईँको यदि वर्क परमिट आइसक्यो, भिजा आइसक्यो, फ्लाइटको वेटिङमा हुनुहुन्छ भने तातो खालको कपडाहरू लिएर आउन नभुल्नु होला। यहाँ एकदमै चिसो छ अहिले पछिल्लो समय, तपाईँ देख्न सक्नुहुन्छ अब यो ब्याकग्राउन्डले तपाईँहरूलाई बताइरहेछ हिउँ कतिको परिरहेछ भनेर। त्यही भएर चिसोबाट बस्नुपर्छ, टन्ना कपडा लिएर आउनु होला, तातो खालको कपडाहरू लिएर आउनुभयो भने जुत्ताहरू है, त्यसपछि अलि तातो खालको इनरवेयरहरू लिएर आउनु होला, ज्याकेटहरू, अब त्यो त तपाईँ आफैले बुझिहाल्नु भयो पछाडिको दृश्य देखेर। तर घाम पनि लागिरहेछ, हिजो अस्ति लगातार हिउँ परिरहेको थियो, आज चाहिँ अलिकति घाम पनि देखिरहेछ। अरू यस्तै छ, रमाइलै छ, जस कतिपय साथीहरूले अघि नेपालबाट आउँदाखेरि हतार गर्नाले अलिकति दुःख पनि पाइरहनु भएको छ रोमानियामा,
सकेसम्म जस्तै मैले भने पहिला पनि भनेको थिएँ पोल्ट्री फार्मतिर काममा नआउनु होला, मासु कटिङमा प्याकेजिङमा है त्यस्तो कामतिर पनि नआउनु होला, सकेसम्म यहाँ अलिकति गाह्रो छ चिसो मौसम है। अन्य काममा तपाईँ इन्डोरको काम छ भने आउँदा हुन्छ, यहाँ त्यति गाह्रो पनि छैन। तर त्यही मैले पहिला पनि भनेको थिएँ कमाइ अलिकति यहाँ नभएको भनेको अरू सबै कुरा छ, रमाइलो भनेको त अब आफ्नो ठाउँमा छँदैछ, जस खुसी खोज्ने बाटाहरू धेरै छन्, त्यही इकोनोमिक रूपमा अलिकति कम हो। हुन्छ यसलाई जान्छु, तपाईँलाई केही जिज्ञासा छ भने तलको कमेन्ट बक्समा आफ्ना प्रतिक्रियाहरू के जान्न चाहनुहुन्छ तपाईँले त्यो लेख्नुहोला। धन्यवाद, बाई बाई।